हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई यहाँ यसको बारेमा कुराकानी गर्न गइरहेको छु। हाम्रो पात्र जुन नेपालको सबैभन्दा बढी डाउनलोड गरिएको एप हो। यसमा तपाईले स्पेशली हाम्रो पात्रमा तपाईले क्यालेन्डर हेर्नको लागि युज गर्न सक्नुहुन्छ, इंग्लिश क्यालेन्डर या नेपाली क्यालेन्डर। तर यसमा त्यति मात्र फिचर्स छैन, यसमा तपाईको पुरा डिटेल ट्युटोरियल यस भिडियोमा भन्ने छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। मात्र चाहिँ यहाँ तपाई फेसबुकमा हेर्दा फेसबुकमा फलो गर्नु होला। अब यो हाम्रो पात्र प्रयोग गर्ने मान्छेले युज गर्छ क्यालेन्डरको लागि मात्र, तर यसमा धेरै फिचर्सहरु रहेको छ, तपाईलाई थाहा नहुन सक्छ। त्यो तपाईलाई म भन्ने छु आज। र अब सबभन्दा पहिला तपाई प्ले स्टोरबाट यो एप इन्स्टल गर्नु होला। हाम्रो पात्र इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु। ओपन गर्दाखेरि तपाईको यस्तो इन्टरफेस आउँछ। यसको लिंक मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ या प्ले स्टोरमा गएर पनि सर्च गरेर। अब जस्तै ओपन गर्दाखेरि तपाईले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। अब ल्याङ्ग्वेजमा तपाईको रहेछ यहाँ इंग्लिश, नेपाली, नेपाल भाषा। अब जुन तपाईले गर्न चाहन्छ त्यो गर्नु होला। अहिले मैले तत्कालको लागि नेपाली चुज गरे, नेपाल है नेपाली। अनि कन्टिन्यूको अप्सन छ, कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गर्नुहुन्छ त्यसपछि अब तपाईले तिथि मिति एन्ड फेस्टिभल्स पुरा रहेको छ यसमा डिटेल। यो तपाईको फिजिकल हो, यो डिजिटल सफ्ट कपी मतलब कि यो डिजिटल क्यालेन्डर हो। अब जारी राख्नुहोस्, यसलाई स्वाइप राउट गर्दै जानुहोस्। हाम्रो रेडियो, ताजा समाचार, त्यसो आजको राशिफल, हाम्रो अडियो, नेपाली विनिमय दर मतलब एक्सचेन्ज रेट, ब्लग साहित्य, नेपाली ई कार्ड, तरकारी बजार अनि अझै धेरै फरेक्सहरु हुन्छ। अब जस्तै सुरु गरौँ। सुरु गर्ने बित्तिकै तपाईको अब यस्तो आउँछ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले सोमबार पुष 16 2080 सन् 2024 आरम्भ टोपी दिवस पोशाक दिवस रहेको छ। अब तपाईले यहाँबाट जस्तै कि है तपाईले देख्न सक्नुहुन्छ स्क्यान एन्ड पे। यसमा तपाईको हाम्रो पे पनि रहेको छ, जुन डिजिटल वालेट हो। खल्ती, ई सेवा, मोरु जस्तै आइमी पे जस्तै एउटा यसैको इन्टिग्रेट रहेछ। यसैमा तपाईले इन्टिग्रेट रहेछ, स्क्यान एन्ड पे गरेर तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ हाम्रो पे। अब सबभन्दा पहिला तपाई स्क्रोल डाउन गर्नुहुन्छ भने तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि आउँदा दिनहरुमा तपाईको के रहेको छ स्पेशल हैन। अब यहाँ सेवाहरु के रहेको छ, यहाँबाट तपाईले हाम्रो पे बीटा भर्जन रहेछ। बीटा भर्जन पनि अहिले टेस्टिङमै छ, कम्प्लिट आएको छैन। हाम्रो पे अहिले टेस्टिङ फेजमै छ, त्यही भएर बीटा भर्जन, बीटाको अर्थ त्यही हुन्छ टेस्टिङ भर्जन। यो फुल भर्जन आएको छैन, त्यही भएर अब तपाईले ज्योतिषलाई कल गर्न सक्नुहुन्छ। यहाँबाट डाक्टरलाई पनि कल गर्न सक्नुहुन्छ। ताजा समाचार जति छ सबै हैन इन्टिग्रेट, यहाँ जति पनि न्यूज च्यानलहरु हुन्छ, न्यूज पोर्टल छ, त्यो सबै हुन्छ। त्यसपछि यहाँ तपाईले रेडियो सुन्न सक्नुहुन्छ है। यहाँबाट रेडियो नेपालको लगभग ब्याज दर पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँ बनाउन अल इन वान रहेको छ लगभग। त्यसपछि यहाँ रेसिपी पनि रहेको छ, भिडियो हेर्न सक्नुहुन्छ तपाईले। त्यसपछि अडियो, राशिफल, कुण्डली, ई कार्ड, विनिमय दर भनेको एक्सचेन्ज तपाईको नेपालको चाँदीको रेट तपाईले हेर्न सक्नुहुन्छ। आजको जस्तै नि सुन चाँदी रेट आज रहेको छ भने यहाँ हाम्रो पात्रको देख्न सक्नुहुन्छ। हिजोको यहाँ लेखेको छ। अब यहाँ रिफ्रेश गरिदिनु तपाईले। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तोलाको या ग्रामको कति पुगेछ हेर्न सक्नुहुन्छ। यति अहिले 1,21,085 रुपैयाँ। अनि यसरी हेर्न सक्नुहुन्छ। सुन चाँदीको दर भने विनिमय दरमा पनि क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। यहाँ आज रहेको छ, यहाँ अमेरिकी डलर रहेको छ। खरिद र बिक्री 1 अमेरिकी डलर नेपालको 133.72 पैसा रहेको छ। 133 रुपैयाँ 72 पैसा रहेको छ। यसरी हेर्न सक्नुहुन्छ भने अब तपाईको ब्लग पनि पढ्न सक्नुहुन्छ। ताली वा गाली हैन, हाम्रो क्विज, नोट टिपोट, ई लर्निङ यहाँबाट। र त्यसपछि यहाँ रहेको छ हाम्रो पे विथ हाम्रो हैन 10% क्यासब्याक तपाईले दिन्छ यो। र अझै विशेष समाचार रहेको छ, पुरा हेर्न सक्नुहुन्छ। अब तपाईको यहाँ यसको पुरै डिटेल रहेको छ। न्यू इयरको विशेष ई कार्डबाट यहाँबाट हेर्न सक्नुहुन्छ। सेन्ड ई कार्ड न है, यसरी ह्यापी न्यू इयर यसरी आफ्नो साथी फ्रेन्डलाई पठाउन सक्नुहुन्छ। अनि तल यस्तै रहनेछ हाम्रो ज्योतिष रहेको छ, पुरा डिटेलमा हेर्न सक्नुहुन्छ। यसको धेरै फिचर्सहरु रहेको छ, क्यालेन्डर मात्र सीमित छैन यहाँ हैन, तपाईले यसरी हेर्न सक्नुहुन्छ। अब यो त यस्तो भयो भने तपाईले यहाँबाट डार्क मोड पनि अन गर्न सक्नुहुन्छ। यहाँ डार्क मोड है यसलाई। अब उज्यालो थिम, अँध्यारो थिम, स्वचालित थिम, अटोमेटिक यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँबाट ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। यहाँबाट है यहाँ ल्याङ्ग्वेज रहन्छ जस्तै हैन, यहाँबाट यति भाषा रहेको छ। आभारी छौ। त्यसपछि
यहाँ रहेको छ तपाईको मेसेज गर्न सक्नुहुन्छ यहाँ है मेसेज गर्न सक्नुहुन्छ। अब त्यो सँगै तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ यो तीनवटा लाइनमा क्लिक गर्नु होला। यो तीनवटा लाइनमा क्लिक गर्नुहुन्छ त्यसपछि यसमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ त्यही फिचर्सहरु रहेको छ यहाँ है। समाचार हेर्न सक्नुहुन्छ हाम्रो पात्रो हेल्थ नयाँ रहेको छ जुन नयाँ फिचर र जो नयाँ न्यू लेखेर आउँछ। हाम्रो ज्योतिष रहेछ त्यसपछि तपाईले यहाँबाट क्यालेन्डर हेर्न सक्नुहुन्छ पात्रो है जुन यसमा क्लिक गरेर हामीले क्यालेन्डर हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले पुरा क्यालेन्डर हेर्न सक्नुहुन्छ। तपाईले यहाँ इभेन्ट्सहरु हेर्न सक्नुहुन्छ इभेन्ट्स तपाईले क्लिक गरेर हैन मेन मेजर इभेन्ट्सहरु फेस्टिभलहरु साइत हेर्न सक्नुहुन्छ। तपाईले शुभ साइत मुहूर्त है विवाह मुहूर्त कहिले छ त्यसै व्रत बन्द कहिले छ अन्न प्रसन्न कहिले छ त्यससँगै तपाईको गिरारम्भ हैन गिर प्रवेश व्यापारिक प्रतिष्ठान प्रारम्भ भन्नाले यो ज्योतिष साइतहरुको रहेछ। अनि नोट टिपोट पनि जन्मदिन मिटिङ इत्यादि अन्य यादगार सम्मतपूर्ण कुराकानी स्मरणको लागि नोट राख्न सक्नुहुन्छ। नोट यसरी राख्न सक्नुहुन्छ तपाईले हैन। र त्यससँगै तपाईले लगइन गर्नुपर्छ। नोट राख्न हेर्नको लगइन गर्नुहोस् भनेको छ। लगइन भनेको तपाईलाई अब यहाँ फेसबुकबाट या त तपाईको गुगल एकाउन्टबाट हेर्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ। अब यहाँ क्यालेन्डरमा जस्तै क्यालेन्डर तपाईले एकचोटी यहाँ हेर्नु होला। क्यालेन्डरमा के छ भन्नाले यहाँ यसमा क्लिक गरेर यसमा क्लिक गरेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ ईस्वी सम्बन्ध र विक्रम सम्बन्धमा तपाईले यहाँ कति सालसम्म हेर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ लगभग यहाँ र तपाईको यहाँ भयो भने विक्रम सम्बन्ध पुरै डिटेलमा आउँछ र यति तपाईले हेर्न सक्नुहुन्छ लगभग यहाँ रहेको छ। यसरी हेर्नु छ ईस्वी सम्बन्ध पनि रहेको छ। त यसरी तपाईले हेर्न सक्नुहुन्छ यसको क्यालेन्डर। त्यो सँगै तपाईले अब यो सँगै अब तपाईले यहाँबाट फेरि यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ भोट गर्न रेडियो अडियो भिडियो हाम्रो गेम्स पनि रहेको छ। भाषा कुण्डली राशिफल फोरेक्स हैन फोरेक्स भनेको तपाईको यो जुन भाव रहेको छ हैन डलरको भाव त्यसपछि युरो पाउन्ड स्टर्लिङ विभिन्न देशहरुको जस्तै हैन फोरेक्समा क्लिक गर्दाखेरि यहाँ तपाईको देखाउँछ अघि देखाए जुन हैन यहाँ देखाउँछ तपाईको पुरा युरो। यसरी तपाईले विदेशबाट पनि यो प्रयोग गर्न सक्नुहुन्छ यो एप। र त्यससँगै तपाईको अब अर्को रहेको छ यहाँ सुन चाँदी अघि मैले भनेको थिएँ। अब तरकारी बजार पनि हेर्न सक्नुहुन्छ। यो स्पेशली मेन मार्केटमा देखाउँछ तरकारीको। र नोट टिपोट ब्लग्स ई कार्ड अब डिक्सनरी पनि रहेको छ यो जुन डिक्सनरी अनि मिति रूपान्तरण तपाईले डेट कन्भर्ट पनि गर्न सक्नुहुन्छ यसबाट है। कति फिचर्स रहेको छ हेर्न सक्नुहुन्छ। डेट कन्भर्ट गर्न सक्नुहुन्छ यहाँबाट है। तपाईले एडी बाट बीएस बाट एडी मा गर्न सक्नुहुन्छ तपाईले। र यो त तपाईको भयो भने अब तपाईले यति फिचर्सहरु रहेको छ तपाईको सेटिङबाट धेरै चेन्जहरु गर्न सक्नुहुन्छ। र तपाईले यो हाम्रो पात्र यसरी युज गर्न सक्नुहुन्छ। यो फुल ट्युटोरियल मैले दिएको थियो कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। र यसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु एपको लिंक। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्न र फेसबुकमा फलो गर्नु होला। थ्यांक यू सो मच धन्यवाद।